नमस्कार, टुडे न्यूजमा यहाँलाई स्वागत छ। म सरस्वती लामा। न्यूज सुरु गरौं संसदीय दलको बैठक सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल पक्षका सांसद संसदीय दलको बैठक हाजिर गर्न बालुवाटार लागेका छन्। माधव झलनाथ पक्षका सांसदको बैठकले संसदीय दलको बैठकमा हाजिर लगाएर फर्किने निर्णय गरेको हो। सोही अनुसार उक्त पक्षका स्थायी समितिको सदस्य बाहेकका सांसद बालुवाटार गएका हुन्। नेकपा एमालेको माधव झलनाथ पक्षका सांसदहरू ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा भेला भएर बालुवाटार हिँडेको सांसद दीपक प्रकाश भट्टले जानकारी दिनुभएको छ। बालुवाटारमा ओलीले बोलाएको संसदीय दलको बैठक अघि उनीहरू हेरिटेज गार्डनमा भेला भएका थिए। यसअघि हिजो नेता योगेश भट्टराईले राष्ट्रिय कार्यकर्ता भेलाको कारण आजको बालुवाटार बैठकमा सहभागी हुन नसक्ने जनाएका थिए। सांसद कृष्ण भक्त पोखरेलका अनुसार नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका स्थायी समितिका सदस्य बाहेकका सांसदहरू दलको बैठकमा बालुवाटार जान लागेको जानकारी दिनुभएको छ। उक्त बैठकमा हाजिर लगाएर बहिष्कार गरिने पोखरेलले जानकारी दिनुभएको छ। संसदीय दलका नेता केपी शर्मा ओलीले बिहीबार 11 बजे बालुवाटारमा संसदीय दलको बैठक बोलाउनु भएको थियो। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 5 बनरझुल्ला टोलमा बुधबार राति भएको आगलागीबाट 4 घर नष्ट भएका छन्। आगलागीबाट 25 लाख बराबरको धनमाल नष्ट भएको छ भने निभाउने क्रममा 1 जना घाइते भएका छन्। राति 10 बजेतिर सो वाडा स्थित हरिकिसुन खङको भान्सा कोठाबाट रहेको ग्यास सिलिन्डर पड्किएपछि आगो लागेर आगो फैलिएको खङका साथै छिमेकी रामचन्द्र खङ, नकछेदी खङ लगायतका 4 घर जलेर पूर्ण रूपमा नष्ट भएको हो। गाउँपालिकाका अध्यक्ष सतीश सिंहका अनुसार आगलागीबाट 25 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। आगो निभाउने क्रममा हरिकिसुन खङ घाइते भएका छन्। उनको तत्कालै उद्धार गरी उपचारको लागि गजेन्द्र नारायण सिंह अस्पतालमा भर्ना गरिएको गाउँपालिकाको विपद व्यवस्थापन अधिकृत राजेश झाले जानकारी दिनुभएको छ। राजविराज र हनुमान नगर कंकालिनी नगरपालिकाको बारुण यन्त्र प्रहरी र स्थानीयवासीहरूको मद्दतले 2 घण्टाको प्रयास पश्चात आगो माथि नियन्त्रणमा कायम गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सिलिन्डर फुट्ने र ग्यास चुहिएर आगो लाग्ने जस्ता घटना यसअघि पनि पटक पटक देखिएकाले यसतर्फ आवश्यक सावधानी अपनाउन प्रहरीले अनुरोध गरेको छ। जिल्ला अदालतले 8 वर्षीय नातिनी बलात्कार गर्ने 56 वर्षीय हजुरबुवालाई आजीवन कारावासको सजाय फैसला गरेको छ। बुधबार जिल्ला अदालत उदयपुरका न्यायाधीश माधव प्रसाद सिलवालको इजलासले नातिनी बलात्कारको कसुरमा आजीवन कारावास सहितको 40,000 दण्ड जरिवाना गर्ने फैसला गरेको अदालतका श्रेष्ठदार धनबहादुर कार्कीले बताउनु भएको छ। यस्तै कसुरदार पुरुषले पीडित राहत कोषमा 4,000 जम्मा गर्नुपर्ने सहितको फैसला अदालतले गरेको जिल्ला अदालत उदयपुरले बताएको छ। गत भदौ 9 गते आफ्नै नातिनीलाई बलात्कार गरेको कसुरमा हजुरबुवा विरुद्ध प्रहरीमा उजुरी परेपछि जिल्ला प्रहरी कार्यालयले ती पुरुषलाई पक्राउ गरेर अनुसन्धान गरी अदालतको आदेश अनुसार अदालतमा मुद्दा दर्तासँगै पूर्व पक्षको लागि थुनामा राख्दै आएको थियो। मोहतरी जिल्लाको पिपरा गाउँपालिकाको वडा नम्बर 5 सहोडबाबाट बेपत्ता भएका वृद्ध दाम्पतिको खोजीमा बुधबारदेखि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोली जुटेको छ। सोहोडबा बस्ने 66 वर्षीय मुसाफिर झा र 60 वर्षीय गीता देवी झा गत पुष 10 गते रातिदेखि बेपत्ता भएका छन्। उनीहरू राति घरमा सुतेको तर बिहान नदेखिएपछि झा दाम्पति बेपत्ता भएको हल्लाखल्ला भएको थियो। झण्डै 25 दिन बेपत्ता हुँदा पनि झा दम्पतिको अवस्थामा अज्ञात नै छ। उनीहरूको स्थिति सार्वजनिक गर्न झण्डै 15 दिनदेखि चरणबद्ध रूपमा आन्दोलन भइरहेको छ। तर प्रहरीले झा दाम्पतिको अवस्थाबारे कुनै सुराग फेला पार्न सकेको छैन। अनुसन्धानमा प्रहरी उदासीन रहेको आरोप लगाउँदै झण्डै 3 दर्जन सङ्घ संस्थाहरूले बुजुर्ग झा दम्पतिको अवस्था सार्वजनिक नगरिए कडा सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। सङ्घर्ष समितिको अगुवाई गरिरहेका मैथिली ब्राह्मण
महासभाका अध्यक्ष इन्जिनियर भगवान झाका सक्रियतामा सिआइबीको टोली अनुसन्धानमा खटेको छ। सिआइबी टोली अनुसन्धानमा सहयोगका लागि आइसकेको छ। महोत्तरीका प्रहरी प्रमुख एसपी दिनेश कुमार आचार्यले भन्नुभयो, पोखरीबाट सुराग फेला परेन। झाको परिवार समेत अनुसन्धानको दायरामा रहेको र अन्य विभिन्न कोणहरूबाट अनुसन्धान जारी रहेको बताउनु भएको छ। वृद्ध झा दाम्पत्य बेपत्ता भएको राति घरमा उनकी बुहारी नाता नातिनी रहेका थिए। घरभित्र सुतिरहेको परिवारका सदस्य बेपत्ता भएको विषयमा सुइँको समेत नपाएको कारण पनि पहिल्याउन थालिएको प्रहरी अधिकारीहरूले जनाएका छन्। मोही जग्गाको विवादमा उनी साक्षी रहेकाले बेपत्ताको कारण त्यो पनि हुन सक्ने आशंका गरिएको छ। प्रहरीले अनुसन्धानको दायरालाई अहिले फराकिलो नै राखेको बताइरहेको छ। झा दाम्पत्यको अवस्था सार्वजनिक गर्न धनुषा र महोत्तरी जिल्लामा चरणबद्ध रूपमा सङ्घर्ष जारी रहेको बताउँदै इन्जिनियर झाले भन्नुभयो, घटनामा संलग्न दोषीहरूलाई कानुनी दायरामा नल्याएसम्म सङ्घर्षलाई चर्काउँदै लानेछौँ। बेपत्ता मुसाफिर झा अवकाश प्राप्त कर्मचारी पनि हुन्। हुलाकी सडक खण्ड अन्तर्गत धनुषा सिराहा सिमाना कमला नदीमा पुरानो डिजाइनमा निर्माणाधीन पुल प्रयोगमा ल्याउन प्राविधिक जटिलता उत्पन्न भएको छ। नदीको बीचमा बनाइएको पुलको दुईतर्फको पानीको बहावको सडक बगाएपछि निर्माण पूरा हुन लागेको पुल प्रयोगमा ल्याउन प्राविधिक जटिलता थपिएको हो। कमलाको पूर्व पश्चिम दुई बाँध बीच 1200 मिटर चौडाइ भएको नदीमा 470 मिटरको मात्रै पुल बन्दैछ। पुलको दुवैतर्फ नदी क्षेत्रमै सडक निर्माण गर्दा वर्षेनी आउने बाढीले सडक बगाउने खतरा रहेको छ। पुल जोड्न पश्चिममा बनाइएको करिब 600 मिटर कालो पत्रे सडक गत वर्ष बाढीले पूर्ण रूपले बगाएको थियो। नदीमा आएको बाढीले पुलको दुवैतर्फ सडक बगाएपछि पुल निर्माणका लागि खटिएका इन्जिनियरलाई हेलिकप्टरबाट नेपाली सेनाको टोलीले उद्धार गरेको थियो। बाढीले पुल निर्माण सामग्री बगाएका थिए। पुल जोड्ने सडक बाढीले बगाएको कारण निर्माण पूरा हुन लागेको कमला पुल प्रयोगमा ल्याउन समस्या हुने हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुरका प्रमुख कृष्ण कुमार महतोले बताउनु भएको छ। कमला नदीमा सडक बन्दा पुल थिएन, पुल बनेपछि सडक छैन। प्रमुख महतोले भन्नुभयो, 3 वर्षमा निर्माण पूरा हुनुपर्ने पुल झण्डै 10 वर्षपछि बन्न लागेको छ। पुल निर्माण अगावै पुल जोड्ने कालोपत्रे सडक बन्यो, तर प्रयोगमा नआउँदै खोलाले बगाउँदा प्राविधिक समस्या थपिएको छ। निर्माण पूरा भएर बगाएका कारण निर्माण व्यवसायीले बीमा दाबी गरेको कारण केही दिनभित्रै सडक निर्माण कार्य समेत सुरु हुनेछ उहाँले भन्नुभयो। धनुषा र सिराहालाई जोड्ने हुलाकी सडकको कमला पुल 2068 जेठ 31 गते सम्झौता अनुसार 2071 मङ्सिर 30 गतेसम्म डिजाइन एन्ड पुल प्रक्रियामा निर्माण पूरा गर्नुपर्ने थियो। ठेकेदारले अझै पुलको डिजाइन बनाएर नदिएको बीच भागमा 470 मिटर लम्बाइको पुल र दुवैतर्फ नदीको बाँकी भागमा सडकको डिजाइन बनाएर काम गर्दैछन्। पुलको पश्चिम धनुषा पुल जोड्ने तर्फ 60 मिटर कालोपत्रे गत वर्ष बाढीले बगाएको थियो। नदीमा बाढी आउँदा बहाव क्षेत्रमा बनाइएको सडक बगाउने जोखिम रहेको कारण कमला पुल प्रयोगमा ल्याउन नसकिने कमला बचाऊ अभियानका संयोजक विक्रम यादवले बताउनु भएको छ। पुल बन्दै गरेको क्षेत्रभन्दा पानीको बहाव फरक हुँदा पुल प्रयोगमा आउन सक्दैन। यादवले भन्नुभयो, वर्षातको समयमा महिनौसम्म उच्च बाढी बग्ने कमलामा पुल जोड्न कालोपत्रे बनाउनु बालुवामा पानी खन्याउनु हो। पुलको लम्बाइ नबढाएसम्म निर्माण पूरा भए पनि प्रयोगमा आउने छैनन्। पुलको लम्बाइ बढाएर दुवैतर्फ बन्ने सडक संरचनालाई बचाउन दुवैतर्फ बलियो बाँध बनाइएको खण्डमा मात्र पुल प्रयोगमा आउन सक्छ उहाँले भन्नुभयो। पुरानो डिजाइन अनुसार नदीको बीच भागमा 470 मिटर लम्बाइ पुलको 90% काम पूरा भएको र वैशाखदेखि प्रयोगमा आउने हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुरका साइड इन्जिनियर जयनाथ यादवले बताउनुभयो। पानीको बहावलाई च्यानल बनाएर पुल क्षेत्रमा ल्याउन दुवैतर्फ समेत काम भइरहेको यादवले बताउनुभयो। पुलको पश्चिमतर्फ पानीको बहाव फर्काउन
500 मिटर लामो च्यानल निर्माण भइरहेको छ। उहाँले भन्नुभयो, पप्पू लुम्बिनी जेभी काठमाडौँले सम्झौता अनुसार तोकिएको समयमा निर्माण नगर्दा पटक पटक म्याद थप भए पनि कमला पुल निर्माणले गति नलिँदा 2 वर्ष अघि लुम्बिनी बिल्डर्सलाई असाढसम्म पुल निर्माणको लागि ठेक्का दिएको हुलाकी सडकका साइड इन्जिनियर यादवले बताउनु भएको छ। जसपाका जनवर्गीय संगठन जनता समाजवादी थारू संघले सांसद रेशम चौधरीको रिहाईका लागि सप्तरीमा विशाल जागरण सभाको तयारी गरेको छ। सप्तरीको शम्भुनाथ नगरपालिका 7 स्थित मावि भगतपुरमा आगामी चैत्र 20 गते जागरण सभाको आयोजना गर्ने तयारी गरेको हो। रेशम चौधरी लगायतको टिकापुर थारू विद्रोहका बन्दीहरूको रिहाईका लागि जनदबाव दिने मुख्य उद्देश्यका साथ आयोजना गर्न लागेको जागरण सभाको तयारीका लागि विभिन्न तयारी समितिहरू समेत गठन गरेको छ। जसपाका केन्द्रीय सदस्य एवं जागरण सभा तयारी समितिका संयोजक कल्पना चौधरीको अध्यक्षता तथा जसपा केन्द्रीय सदस्य एवं थारू संघका इन्चार्ज विनोद चौधरीको प्रमुख आतिथ्यतामा आयोजित तयारी बैठकले जनजागरण अभियान सञ्चालन सचिवालय, प्रचार प्रसार समिति, सप्तरीको 4वटा निर्वाचन क्षेत्रमा क्षेत्रीय स्तरीय र 18वटै पालिकाहरूमा पालिका स्तरीय जनपरिचालन समितिहरू गठन गरेको छ। बैठकले आवश्यकता अनुसार तयारी समिति र तल्लो स्तरसम्म जनपरिचालन समिति समेत गठन गर्ने निर्णय गरेको जागरण सभाका संयोजक चौधरीले जानकारी दिनुभएको छ। नेपाल आदिवासी जनजाति महासंघ सप्तरीको सभा हल कठौनामा आयोजित बैठकमा जनता समाजवादी पार्टी थारू संघका केन्द्रीय अध्यक्ष शम्भु चौधरी, सचिव राम प्रसाद चौधरी, जसपाका केन्द्रीय सदस्यहरू दिनेश यादव, महेन्द्र प्रसाद चौधरी, विश्वेश्वर रजक, मधेस प्रदेश समितिका सदस्य रमाकान्त चौधरी लगायतको जिल्ला स्तरका जनवर्गीय संगठनका पदाधिकारी, स्थानीय तहका अध्यक्षहरू सहितका जसपाका विभिन्न तहका नेताहरूका उपस्थिति रहेको थियो। बैठकमा नेताहरूले प्रधानमन्त्री ओली नेतृत्वको एमालेलाई कुनै पनि शर्तमा समर्थन गर्न नहुने विचार व्यक्त गरे। जागरण अभियानलाई प्रतिगामीसँग सहकार्य गर्न नहुने खबरदारी सभाको रूपमा लैजान वक्ताहरूले सुझाव दिए। रेशम चौधरीको रिहाई गर्न तयार भए कांग्रेस र माओवादी केन्द्र सहितमा आगामी पार्टी शक्तिसित मिलेर सरकार गठन गर्नुपर्नेमा उनीहरूले जोड दिए। बैठकमा बोल्दै नेताहरूले रेशम चौधरी लगायतका टिकापुर थारू विघटनका नेताहरूलाई रिहाई गर्नुपर्ने बताउँदै जागरण अभियानलाई सफल पार्न सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। जसपा शम्भुनाथ नगरपालिकाका अध्यक्ष सरोज चौधरीद्वारा सञ्चालित कार्यक्रममा स्वागत जनता समाजवादी थारू संघका केन्द्रीय उपाध्यक्ष संसारी चौधरीले गर्नुभएको थियो। जनता समाजवादी थारू संघ केन्द्रीय समितिको आयोजना, जनवर्गीय संगठनको सह आयोजना र जसपा सप्तरीको समन्वयमा कार्यक्रम हुने जागरण सभालाई जसपाका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। मुख्यमन्त्री लालबाबु राउतले प्रदेश नम्बर 2 लाई यातायात मैत्री बनाउन आफू तयार रहेको बताउनु भएको छ। तराई यातायात व्यवसायी संघ सिमरा 12 को 15औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मुख्यमन्त्री राउतले प्रदेश सरकार सधैँ यातायात व्यवसायीहरूको साथमा रहने प्रतिबद्धता जनाउनुभयो। उहाँले कर्मचारी तन्त्र सरकारमा हावी भएको कारण प्रदेश सरकारले चाहेर पनि सोचे जस्तो काम गर्न नसकेको दुखेसो पोख्नुभयो। प्रदेश सरकारलाई योजनाबद्ध रूपमा केन्द्र सरकारले कमजोर बनाएको कारण प्रदेश सरकार विकासमा फड्को मार्न नसकिरहेको उहाँले जिकिर गर्नुभयो। मुख्यमन्त्री राउतले आफ्नो अधिकार क्षेत्रभित्र रहेका यातायात व्यवसायीहरूको समस्यालाई यथाशीघ्र समाधान गर्न तयार रहेको बताउनुभयो। तराई यातायात व्यवसायी महासंघका अध्यक्ष शंकर कुमार विष्टको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र श्रेष्ठ, तनहुँ जिल्लाका प्रतिनिधि सभाका सदस्य कृष्ण कुमार श्रेष्ठ, नेपाल ट्रक यातायात व्यवसायी महासंघका निवर्तमान अध्यक्ष अर्जुन राणाभात, संविधान सभा सदस्य शोभाकर पराजुली लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा यातायात व्यवसायीहरूले यातायात सञ्चालन गर्न सहज वातावरण बनाइदिन अनुरोध गरेका थिए। जग्गाको विषयलाई लिएर आफ्नै साथीलाई हत्या गर्ने 3 जनालाई प्रहरीले सार्वजनिक गरेका छन्। जेतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 भुलही बस्ने जाकिर हुसैनका 14 वर्षीय छोरा शाहिद हुसैन मियालाई हत्या गर्ने स्थानीय 25 वर्षीय क्यामुद्दिन मन्सुरी, सोही ठाउँ बस्ने 21 वर्षीय
अफसान भनिने हमर हुसेन मिया हजरा र 19 वर्षीय आवेदिन मियालाई प्रहरीले बुधबार सार्वजनिक गरेको छ। फागुन 11 गते घरबाट लागु औषध खानको लागि बोलाई घाँटीमा डोरी प्रयोग गर्दै तीनैजनाले ढुङ्गा र घरेलु हतियार प्रहार गरेर हत्या गरेको उनीहरूले स्वीकार गरिसकेको अनुसन्धान अधिकृत एवं प्रहरी प्रवक्ता गौतम मिश्राले जानकारी दिनुभएको छ। पारिवारिक तथा जग्गाको विवादको विषयलाई लिएर हत्या गरेको प्रवक्ता मिश्रले बताउनु भएको छ। हत्या भएको 17 दिनपछि जेतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 10 बेहरा स्थित फ्याक्ट्रीहरूको फोहोरको थुप्रोमा गाडिएको अवस्थामा मृतकको शव फेला पारेको प्रवक्ता मिश्रले जानकारी दिनुभएको छ। मृतक र हत्यारा लागु औषध सेवनकर्ता रहेको अनुसन्धानबाट खुलेको छ। त्यहाँ हत्या भएको अघिल्लो दिन नै तीनैजनाले शाहिदको हत्या गर्ने योजना बनाएको र क्यामुद्दिनले आफ्नो घरबाट दावा धारिलो हतियार अगाडि नै घटना गर्ने ठाउँमा राखेर गएको प्रवक्ता मिश्रको भनाइरहेको छ। आवेदिन मियाले ल्याएको डोरी क्यामुद्दिनलाई दिएपछि मृतकलाई पछाडिबाट घाँटीमा डोरी बाँधेर भुइँमा लडाइदिएपछि मृत्यु भयो कि भएन भनेर दावाले खुट्टादेखि शरीरको विभिन्न भागहरूमा काट्न सुरु गरेको अनुसन्धानबाट खुलेको प्रवक्ता मिश्रले जानकारी दिनुभएको छ। पक्राउ परेका तीनैजनालाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा म्याद थप लिई अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक दिपेन्द्र शाहीले जानकारी दिनुभएको छ। यो घटना अगाडि पनि निजगढमा लागु औषध प्रयोगको विषयमा झगडा हुँदा आफ्नै सहपाठीलाई हत्या गरेको थियो। विश्वभरमा 9 करोड 81 लाख भन्दा बढी कोरोना भाइरसका बिरामी निको भएका छन्। बिहीबार बिहानसम्ममा 9 करोड 81 लाख 84,087 जना संक्रमित कोरोना मुक्त भएका हुन्। हालसम्ममा विश्वभरमा 12 करोड 17 लाख 89,440 जना कोरोना संक्रमण भएको छ। संक्रमित मध्ये 26 लाख 51,497 जनाको मृत्यु भइसकेको छ। हाल विश्वभरमा 2 करोड 9 लाख 13 हजार भन्दा बढी सक्रिय संक्रमित छन्। कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित राष्ट्र संयुक्त राज्य अमेरिकामा हालसम्ममा 3 करोड 2 लाख 91 हजार भन्दा बढी मानिस संक्रमित भइसकेका छन्। संक्रमित मध्ये 2 करोड 24 लाख 44 हजार भन्दा बढी निको भएका छन् भने 5 लाख 50 हजार 558 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। भारतमा हालसम्ममा 1 करोड 14 लाख 73 हजार भन्दा बढी मानिस संक्रमित भइसकेका छन्। संक्रमित मध्ये 1 करोड 10 लाख 60 हजार भन्दा बढी निको भएका छन् भने कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1 लाख 59 हजार 249 जना पुगेको छ। नेपालमा हालसम्ममा 2 लाख 75 हजार 518 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये 2 लाख 71 हजार 550 जना निको भएका छन्। यहाँ कोरोनाबाट 3014 जनाले ज्यान गुमाइसकेका छन्। हौस् त, यसका साथै टुडे न्यूज अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। टिभी टुडे जनकपुर हेर्दै गर्नुहोला। नमस्कार।